यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। 21 फागुन 2077 मा तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका केही नेता कार्यकर्ताहरूलाई 16 साउन 2079 मा ललितपुर जिल्ला अदालतले 35 दिने पक्राउ पूर्जी जारी गरेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग पनि फुटेर अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमत अर्को एउटा नयाँ दल सिर्जना भएको छ र यो दलले यो समग्र यो परिस्थितिलाई र यी नेता कार्यकर्तामाथि लागेको पक्राउ पूर्जी र समग्र राष्ट्रिय राजनीतिमा के धारणा बनाएर बसेको छ त आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चन। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँ चाहिँ यो राज्यको नजरमा यतिखेर आपराधिक लाभ र सङ्गठित अपराधमा संलग्न एकजना अभियुक्त होइन, त्यो त राज्यले गरेको कुरा भयो, त्यो विषय त त्यस्तो खालको चाहिँ भएन भनौँ न। तर तपाईँले भने चाहिँ राज्यको आँखामा भन्नुभयो, त्यो कुरा ठिक हो। त्यही त राज्यको आँखामा मसँग पक्राउ पूर्जी छ। 16 साउन 2079 मा तपाईँहरूमाथि लागेको, तपाईँकै लागि जारी भएको पक्राउ पूर्जी कर्णाली प्रदेश जिल्ला सुर्खेत पञ्चपुरी नगरपालिका वडा नम्बर 9 विद्यापुर स्थायी वतन भई नेकपा विप्लव समूहका स्थायी समिति सदस्य, अहिले त्यहाँबाट फुटेर आफ्नै पार्टी गठन गर्नुभएको छ यहाँले। पश्चिम कमान्ड इन्चार्ज अन्दाजी वर्ष 51-52 को कञ्चन भन्ने धर्मेन्द्र बास्तोला। तपाईँलाई आपराधिक लाभ र सङ्गठित अपराध मुद्दा नम्बर 077 C10142 होइन अभियुक्त तपाईँ यतिखेर राजनीति गर्दा गर्दै यो अभियोग खेपिरहनु भएको छ। के भन्नुहुन्छ यसमा? अनि यो राज्यको एकदम गलत प्रकारको भनौँ न, यो व्यवस्था जो छ नि अहिलेको, यो व्यवस्था भनेको नेपाली जनताको व्यवस्था होइन। किनभने यो व्यवस्था त हामीले लडेर ल्याएको व्यवस्था हो नि। 10 वर्ष हामी लड्यौँ, 10 वर्ष हामीलाई 10-15 वर्ष हामीलाई त्यो प्रकारको तयारी गर्ने लाग्यो। त्यस पछाडिका 20 वर्षहरू बितेका छन् होइन। अनि त्यत्रो गरेर हामी फेरि परिवर्तनको माग गरिरहेछौँ। किनभने जे परिवर्तन, जे चिज देशमा चाहिएको छ, जनताको निम्ति चाहिएको छ, त्यो पुरा भएको छैन भनेर हामी माग गरिरहेका छौँ। अनि फेरि यो पूर्जी जारी गर्ने कुरा र यस्तो प्रकारले गर्ने कुरा भन्नुहोस् न। जबकि यसमा के छ भन्दाखेरि राजनीति गरेका कारणले भन्ने छैन, यो त झुटो प्रकारको मुद्दाहरू चाहिँ के छन् लगाएर गर्ने जो खालको। यसमा आपराधिक लाभ लिएको अथवा चन्दा उठाएको, सङ्गठित अपराध गरेको भनेको व्यक्ति हत्या लगायतका कामहरू गरेको के छ, तर सबै झुटो कुराहरू छ नि त्यसमा, सबै टोटल झुटा कुराहरू छन्। तर तपाईँहरूले एनसेलमा बम पड्का त यथार्थ हो नि होइन? त्यो बेलामा एनसेलले के गर्यो भन्ने हेर्नुपर्छ नि त। एनसेलले राज्यलाई दिनुपर्ने कर दियो कि दिएन? त्यसलाई राज्यलाई कर दिनुपर्ने दिएन नि त। त्यो कुरो त सरकारले पनि त्यहाँ भन्नुपर्छ नि। राज्यको विरोधमा तपाईँहरू राज्यले गलत गर्यो भनेर तपाईँहरू राजनीति गर्ने अनि राज्यलाई कर तिरेन भनेर पनि फेरि बम पड्काउने, कस्तो विरोधाभासपूर्ण यहाँको राजनीति होइन। त्यो कुरा त राज्यलाई दबाब दिनको लागि त्यति बेलाको पार्टीले एउटा विस्फोटनहरू चाहिँ गर्यो। त्यो बेलाको कुरा चाहिँ राज्य विरुद्ध अथवा राज्यको गलत क्रियाकलापको विरुद्धमा राजनीति गरे होइन हो। अनि एउटा व्यापारिक एउटा घरानाले राज्यलाई कर तिरेन भनेर एनसेल तपाईँले हेर्नुभयो भने एनसेल भनेको नेपालको सम्पत्ति, नेपालको नेपाली जनताले निक्षेप गरेको सम्पत्तिको अत्यधिक मात्रामा चाहिँ ऋण परिचालन गरेर नेपाली जनतामाथि नै लगानी गरेर उत्पीडन गर्ने अन्तर्राष्ट्रिय संस्था हो एनसेल भनेको। र हामीले भनेको कुरा के थियो त्यति बेला? हामीले भनेको कुरा के थियो भने राज्यलाई त्यसले कर तिर्नुपर्छ। जबकि त्यो बेलामा हामीले तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले जानकारी भएको विषय के हो भने 62 अर्ब रुपियाँ नेपाली रुपियाँ सायद त्यो उसले तिर्नुपर्ने थियो। र त्यो बेलामा जति बेला त्यो मुद्दा उठेको थियो, तपाईँहरूको सञ्चार माध्यममा उठाएको थियो, 62 अर्ब रुपियाँ तिर्नुपर्ने थियो। नेपालको कानुन अनुसार उसले त्यसको ठिक डबल पैसा दिनुपर्थ्यो पनिसमेन्ट सहित। त्यो कुरा नगरिसकेपछि हामीले दबाब स्वरूप, त्यति बेलाको पार्टीले दबाब स्वरूप राज्यलाई दिनुपर्छ भनेर ठाउँ ठाउँमा चाहिँ के छैन आवाज सुनाएको कुरा चाहिँ हो। हाम्रो प्रश्न कति मात्रै हो भने तपाईँहरूको राजनीतिक विरोधाभासतर्फ मात्रै हाम्रो प्रश्न होइन। विरोधाभासको कुरा दबाबको रूपमा चाहिँ गरेको कुरा राज्यले गर्नुपर्थ्यो त्यो काम। गलत क्रियाकलापको विरुद्ध भने आन्दोलन गर्ने एकातर्फ राज्यलाई दबाब दिने, अर्कोतर्फ त्यही राज्य जो गलत काम गरिरहेको छ भन्ने राज्यलाई कर तिरेन भनेर फेरि अन्त त्यो खालको ऊ पनि होइन। त्यो नतिर्ने कुरा किन भयो? जस्तो भने एनसेलले के गर्यो त्यो बेलामा, के आयो हामीलाई होइन? त्यो बेला तपाईँको सञ्चार माध्यममै आयो कि त्यो बेलामा त्यति बेलाका मन्त्रीहरू, त्यति बेलाका त्योसँग सम्बन्धित माननीयहरू, त्यति बेलाका न्याय प्रणालीकाहरूसँगको मिलोमतमा
उसले तिर्नुपर्ने कर चाहिँ के छ भने लिएको छैन भन्ने कुरा त सञ्चार माध्यममै आयो। सञ्चार माध्यममा किन आयो त त्यतिकै हावामा कुरा त आएन। त्यो त कहीँ न कहीँ त्यहाँ वास्तविकता छ र त्यो सही कुरा पनि छ फेरि। त्यो कारणले चाहिँ के छैन भइसकेपछि राज्य र एनसेल त एउटै भयो। एउटै कम्पनीको चाहिँ सट्टा एउटै सिक्काको दुईटा पाटा जस्तो भयो। त्यो कारणले यस्तो हुनु भएन भनेर हामीले कैयौँचोटि भन्यौँ। कैयौँचोटि नभन्दाखेरि पनि राज्यले नसुनेपछि त्यो बेलामा आवाज सुनाउनको निम्ति विस्फोटका कुराहरू चाहिँ भए। त्यसै कारणले पक्राउ पूर्जी जारी भयो। त्यो गऱ्यो होला त्यो कारणले त्यसै भए ललितपुर जिल्ला अदालतले 16 साउन 2079 मा जुन 35 दिने सूचनाको पक्राउ पूर्जी जारी भएको छ यहाँका नेता कार्यकर्तामाथि, यो ठिकै हो? त्यो ठिक होइन। किन ठिक होइन भन्दाखेरि त्यो विषय भएको कारणले नेपाल सरकारसँग त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारको बिचमा सहमति भएको छ। सहमति के भएको छ? 21 फागुन 2077 को कुरा गर्नुभयो तपाईले, 3 दिने सहमति। हजुर। त्यो सहमतिको नाममा त यहाँलाई ल्याएर थाङ्नामा सुताइयो नि। अहिले तपाईहरु थाङ्नामा हुनुहुन्छ। हेर्नुस् है, त्यो सहमतिमा के भनिएको छ भन्दाखेरि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरू शान्तिपूर्ण संवाद र छलफलको माध्यमबाट समाधान गर्न सहमत छन् भनेर भनिएको छ। त्यो भनेको तात्पर्य के हो भने नेपालमा जो जस्तो एनसेलको केस भन्नुहोस् या तपाईँको चाहिँ अरू माफियाहरूबाट नेपाल जनतामाथिको शोषण उत्पीडन भएको छ, या तपाईँ भन्नुहोस् नेपाल जुन दिन प्रतिदिन गरिबीमा चाहिँ गइरहेको छ नेपाली जनता, या भन्नुहोस् तपाईँको चुनाव महँगो एउटा चाहिँ व्यापारीकरण भन्नु यो भइरहेको छ, या तपाईँ भन्नुहोस् राजनीतिक पेसा जस्तो पवित्र पेसा चाहिँ एउटा फोहोरी खेल र एउटा अत्यन्तै लुक्रेटिभ भन्छ अङ्ग्रेजीमा होइन, लुक्रेटिभ बिजनेस भन्छ। त्यो अति फाइदाजनक व्यापार, लाभान्वित लाभ गर्ने व्यापार बनेको छ। यस्तो प्रकारको विकृतिलाई यो विकृति के कारणले भयो भन्दाखेरि नेपालको राजनीतिक समस्याको कारणले भयो। त्यो समस्यालाई राजनीतिक छलफल बहसको माध्यमद्वारा समाधान गर्ने भनेर सरकारले सहमति गरेको छ। त्यो सहमति गर्नु पर्यो नि त। त्यो सहमति के कारणले भयो त भन्दा त्यही कारणले भयो। यो त तपाईहरुलाई शान्तिपूर्ण राजनीति गर्ने एउटा अवसरका निमित्त तपाईहरुले पनि यो स्वीकार गर्नुभएको थियो। त्यो बीचमा झन्डै 2 वर्ष पुग्न लाग्यो। 21 फागुन 2077 मा गरेको 3 बुँदे सहमति तपाईहरुलाई ल्याएर अहिले यस्तो परिस्थितिमा न तपाईहरु जागरुक हुनुभयो यो समस्या समाधान गर्नका निमित्त, नेपालको राजनीतिक समस्या वार्ता छलफल विमर्शबाट सहमत समस्या समाधान गर्न, न सरकार फेरियो। अब सरकार त ओलीजीको पालामा गर्नुभएको तपाईहरुले सहमति हैन। अब यतिखेर तपाईहरुको परिस्थिति अनि आफै फुट्दै फुट्दै जानु भएको छ। अब अस्ति भर्खर फेरि विप्लवसँग फुटेर तपाईले नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गर्नुभयो। कम्युनिस्टहरुको चरित्र चाहिँ कस्तो? जति सानो हुँदै गयो फुट्दै गयो एकीकृत नाम राख्दै जानुपर्ने, जति सानो हुनु गयो अल्पमतमा पर्दै गयो बहुमत नाम राख्दै जानुपर्ने। त्यो त्यस्तो होइन तपाईँ, त्यस्तो चाहिँ होइन होइन। त्यसको जस्तो फुट किन हुन्छ भन्ने कुरा चाहिँ त्यो छुट्टै कुराहरू छ। किन कम्युनिस्ट पार्टीहरू एकता हुन्छन् भन्ने कुरा पनि छुट्टै कुरा छ। फुट हाम्रो मात्रै पार्टी छैन, त्यसको अलि लामो छलफल गर्नुपर्छ होइन। फुट हाम्रो मात्रै होइन, जस्तो तपाईँले हेर्नुभयो नेपालको इतिहासमा नेपाली काङ्ग्रेस पनि फुट्दै आयो होइन, फुट्दै जुट्दै। तर यसको औचित्य मात्रै सोध्या, तपाईँहरू जनताका लागि काम गर्ने राजनीति दोस्रो कुरा फुटको औचित्य के? एकछिन, दोस्रो कुरा चाहिँ के छ भने कम्युनिस्टहरू पनि फुट्दै फुट्दै गएका छन् होइन, र पछिल्लो चरणमा हाम्रो पार्टी पनि अलग माने फुट्ने स्थितिमा पुग्यो। यस्तो किन हुन्छ? त्यसका कारणहरू छन्, त्यसका बाह्य कारण छन् र भित्री कारणहरू छन् होइन। त त्यसको औचित्य त्यसैमा पुष्टि हुन्छ जब कुनै समयमा फुट पनि के हुन्छ भन्दाखेरि सही हुन्छ होइन। कुनै समयमा सबै फुटहरू सही हुँदैन, खास खास फुटहरू चाहिँ सही हुन्छन्। र हामी जसरी पछिल्लो चरणमा विभाजित भयौँ त्यो सही विभाजन छ। त्यो सैद्धान्तिक हिसाबले, राजनैतिक हिसाबले, सङ्गठनात्मक हिसाबले, सबै हिसाबले हेर्दाखेरि एउटा न्यायोचित प्रकारको विभाजन हामीले गरेका छौँ र सही विभाजन हामीसँग भएको छ। अब यो पक्राउ त्यस पछाडि तपाईँको भन्नुहोस्, त्यस पछाडि पूर्जी प्रकरण पछि चाहिँ अब फेरि एकीकरणको अभियान पनि चलिरहेको छ। तपाईँहरूको पक्राउ पूर्जी पछाडिको होइन, माओवादीसँग एकीकरण गर्ने प्रयासमा अब विप्लवजीहरूसँग के एकीकरण हुँदैछ? यो चाहिँ पक्राउ पूर्जी पछिको होइन, हाम्रो अगाडिकै कुरा हो। किनभने हामी अलग हुने बित्तिकै नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाउने बित्तिकै हामीले के भन्यौँ भने नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एकता आवश्यक छ होइन। सिद्धान्त, राजनीति अनि त्यसपछि आएर चाहिँ क्रान्तिको विषय, जनताको विषय, देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयहरूमा मत मिल्ने कम्युनिस्टहरू र क्रान्तिको पक्षधर कम्युनिस्टहरू जो नीतिगत हिसाबले पुँजीवादी उत्पादन सम्बन्धको अन्त्य गरेर समाजवाद स्थापना गर्न चाहन्छन्, त्यो प्रकारका कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भनेर हामीले अभियान चलायौँ। त्यो अभियान स्वरूप हामीले के गर्यौँ त भन्दाखेरि एकताको प्रक्रिया चाहिँ सुरु गरेका छौँ सबै कम्युनिस्टहरूसँग। र तपाईँले भन्नुभयो विप्लवसँग हुन्छ कि हुँदैन? हुन्छ, विप्लवसँग पनि हुन्छ।
हिजोका त्यो कति बेला हुन्छ भन्दाखेरि हिजोका गल्ती कमजोरीहरू जे भए र जे कारणले फुट पैदा भयो त्यो फुटलाई सुधारेपछि त्यो पनि हुन्छ, एकता पनि हुन्छ। हिजो स्थानीय तहको निर्वाचन स्वीकार गर्ने या अस्वीकार गर्ने भन्ने मूलतः त्यो विषयमा फुट भएको थियो। अब यदि निर्वाचन अस्वीकार गर्ने अथवा निर्वाचन बहिष्कार गर्ने भन्ने कुरामा कुरो मिल्यो, मत मिल्यो भने चाहिँ तपाईहरु एक ठाउँमा आउनुहुन्छ? त्यति सरल कुरा चाहिँ होइन, जसरी तपाईँले सरल तरिकाले भन्नुभयो नि, कुरा त्यति मात्रै होइन। निर्वाचनको प्रश्नको बारेमा त हामीले छलफल गरिकन के भनेको थियौँ त्यो बेला भन्दाखेरि पार्टी चाहिँ निर्वाचनमा नजाने तर देशभक्त जनवादी खालका व्यक्तिहरूलाई समर्थन गर्न सकिने भनेर भनेको थियौँ हामीले। पार्टीको सदस्यहरू कोही पनि चुनावमा गयो भने त्यो स्वतन्त्र भएर जाने भनेर भनेको थियौँ। त्यसमा हामीले निर्वाचन पुरै बहिष्कार गर्ने, हामीले पार्टीबाट बहिष्कार गर्ने कुरा भयो। तर जुन प्रकारको पहिलेको बहिष्कारहरू हुन्थ्यो त्यो प्रकारको बहिष्कार होइन कि यो चुनावको बारेमा जनताले वास्तविकता थाहा पाउने गरिकन त्यो अवसर दिने गरिकन बहिष्कार गर्ने भन्ने हाम्रो कुरा थियो। तर भयो के भन्दाखेरि त्यसको ठिक विपरीत त्यति बेलाका हाम्रो साथीहरू विप्लवजीहरू के गर्नुभयो भन्दाखेरि उहाँहरू चाहिँ संसदीय राजनीतिभित्र प्रवेश गर्नुभयो उहाँहरूले। त्यो कारणले हाम्रो असहमति भयो। चाहिँ स्थानीय तहको निर्वाचन त संसदीय निर्वाचन थिएन, त्यो त स्थानीय तहमा जनतालाई सेवा गर्ने। यो त तपाईँको स्थानीय भने पनि प्रदेशको भने पनि संसदीय भने संसदीय प्रणालीभित्रको कुरा हो त्यो, होइन संसदीय राजनीतिभित्रको कुरा हो। त्यस कारणले त्यो संसदीय राजनीति 21 फागुन 2077 मा 3 बुँदे सहमति गरेर तपाईँहरू संसदीय राजनीतिभित्र आएको होइन भने यो कुरा किन लुकाइरहनु भएको छ तपाईँ? होइन किन, कसरी होइन? कसरी होइन भन्दा 1 नम्बर बुँदामै तपाईँले मैले अघि पनि भनिरहेको थिएँ, 1 नम्बर बुँदामा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालको राजनीतिक समस्या त्यो भनेको संसदीय राजनीतिक समस्या हो। त्यो राजनीतिक समस्या समाधान गर्नको निम्ति शान्तिपूर्ण छलफल र संवादको माध्यमबाट समाधान गर्नको निम्ति नेपाल सरकार सहमत भएको कुरा हो। यही प्रणाली अन्तर्गत, यो प्रणाली अन्तर्गत होइन, यो प्रणालीको अन्त्य गर्नको निम्ति, हाम्रो मुद्दा अन्त्य गर्नको निम्ति। सरकारको मुद्दा त यो प्रणाली पनि होला, परिवर्तन पनि माग गरे होला। सरकारमा भएका पार्टीहरू अहिले तपाईँ भन्नुहुन्छ भने कुनै पनि पार्टीहरू, कुनै पनि कम्युनिस्ट पार्टी, केपी ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी होस् या प्रचण्डजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी होस् या अरू कुनै पनि व्यक्तिहरूबाट नेतृत्व भएका कम्युनिस्ट पार्टीहरू यो व्यवस्थासँग चाहिँ कोही पनि सहमत छैन अहिले, होइन। अझ साँच्चै तपाईँ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस पनि सहमत छैन अहिले, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहमत छैन, यो अहिलेको व्यवस्थासँग चाहिँ सहमत छैन। कुनै न कुनै ठाउँमा चाहिँ विमति छ उनीहरूको, होइन। त्यसो भएपछि के कुरामा विमति छ? खानेकुरा नमिलेर विमति भयो नि त हो। माने अब यसका धेरै कुराहरू छन् त्यसभित्र, धेरै कुराहरू छन् त्यसमा। उनीहरूको म खानेकुरा भन्दैन, यो राजनीतिक समस्या छ, यो व्यवस्थाभित्र राजनीतिक समस्या तपाईँहरूसँग छलफलमा भन्नुहुन्छ हो, बाहिर व्यवहारमा त देखिँदैन त, होइन। उहाँहरूको अहिले जस्तो खाने लाउने कुराहरू आउँछ नि, त्यो कुरा होइन। यो त राजनीतिक विषयमा सहमति के अरे विमति छन्। किन विमति छन् भन्दा यो व्यवस्था नै आफैमा खराब व्यवस्था हो। जो व्यवस्था अहिले चलिरहेको छ संसदीय व्यवस्था, यो आफैमा डेमोक्रेटिक व्यवस्था होइन। व्यवस्था खराब हो कि यो भित्रका पात्र प्रवृत्ति खराब हो? व्यवस्था खराब हो। पहिलो व्यवस्था खराब हो। फर्स्ट कुरा चाहिँ के छैन, पहिलो कुरा के हो भने व्यवस्था खराब हो। यो व्यवस्था नै यति खराब छ। यो व्यवस्था तपाईँहरूलाई चलाउन दिए पनि खराब हुनुहुन्छ तपाईँहरू? यो व्यवस्था कुनै पनि व्यक्ति आएर चलायो भने पनि यो व्यवस्थाभित्र सही चाहिँ के छैन, निस्कँदैन। किन निस्कँदैन? विश्व अनुभवले त त्यो भन्दैन। यो तपाईँले संसारको कुनै यस्तो देश भित्र पनि धर्मेन्द्रजी, यो भित्र पनि धेरै राम्रा काम गर्ने हो, एब्सोल्युटली रङ कुरा, त्यो गलत कुरा हो। त्यो धेरै राम्रा काम गर्ने, जनताका कल्याण गर्ने, कल्याणकारी राज्य व्यवस्था रङ कुरा हो, त्यो एब्सोल्युटली गलत कुरा हो। त्यो चाहिँ तपाईँ संसारमा कुनै यस्तो देश देखाउन सक्नुहुन्न संसदीय व्यवस्थाको कारणले राम्रो भएको भनेर देखाउनु। योभन्दा राम्रो भन्दैछु म। तपाईँ कहाँ देखाउनु? अहिलेको परिस्थितिमा कुनै पनि देश, अहिलेको परिस्थितिमा संसारको कुनै पनि देश, तपाईँले संसारमा कुनै पनि यो देश भन्दा तपाईँ बेलायत भन्नुहोस्, जापान भन्नुहोस्, जर्मनी भन्नुहोस्, जहाँ संसदीय व्यवस्था, इटली भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, न्युजिल्यान्ड भन्नुहोस्, भारत भन्नुहोस्, बङ्गलादेश, पाकिस्तान, तपाईँले भन्न सक्ने कुनै पनि संसारको तपाईँ भन्नुभयो भने म 10वटा उदाहरण तपाईँलाई दिन्छु। त्यो देशको उदाहरणको तुलना गर्दाखेरि हाम्रो भन्दा तुलनाको कुरा होइन, त्यो डेमोक्रेसीको कुनै तुलना हुँदैन। अलि बेटर, यो भन्दा डेमोक्रेसीमा कुनै तुलना हुँदैन। यो भन्दा अलि राम्रो त गर्न सकिन्थ्यो नि त, यो हदसम्म त हुनु पर्दैन थियो नि त। तपाईँले यस्तो हुन्छ, तपाईँले दुईटा कुकुर टेबलमा राख्नुभयो भने कुन चाहिँ राम्रो भन्यो भने तपाईँले एउटा कुकुर राम्रो भन्नुहुन्छ, जुन तपाईँलाई राम्रो लाग्छ। तर आखिर कुकुरको क्वालिटीमा कुनै अर्थात् त्यसको चाहिँ गुण, त्यसको चरित्रमा कुनै फरक हुन्छ भन्दा हुँदैन नि त।
त्यो त तुलना तपाईँले जो तुलना भन्नुभएको छ तपाईँले दुईटा मृग राख्नुपर्छ टेबलमा या दुईटा सुँगुर तपाईँले टेबलमा राखेर तुलना गर्नुभयो भने तपाईँ के गल्ती गर्दै हुनुहुन्छ भने यो व्यवस्थालाई आरोप लगाएर होइन, यो यो व्यवस्थाका absolutely, तपाईँले चाहिँ- प्रवृत्तिलाई चोख्याउने काम गरिरहनु भएको छ क्या तपाईँले तपाईँले? एब्सोल्युटली कुरा के हो भन्दाखेरि यो व्यवस्था ठिक छैन, यो संसदीय व्यवस्था पात्र र डेमोक्रेटिक प्रवृत्ति ठिक व्यवस्था होइन। पात्रको कुरा होइन यो, पात्रको कुनै पनि यसो व्यक्ति गर्नु त्यसो भए। तपाईँलाई म उदाहरण दिन्छु, सुन्नुहोस् है। अहिले जो एमसिसी पास भयो नि, एमसिसी पास गर्नेमा कोही पनि नेताहरू थिएनन्, कुनै पनि नेता। शेरबहादुर हुनुहुन्न थियो, गृहमन्त्री बालकृष्ण खाँडको तपाईँले अहिले पनि तपाईँको टेप बजाउनु भयो भनेदेखि उहाँको चाहिँ के छ भने भाषण तपाईँ सुन्नुहुन्छ होइन। के अरे त्यति बेला प्रचण्ड चाहिँ त्यसको पक्षमा हुनुहुन्न थियो, माधव नेपाल त्यसको पक्षमा हुनुहुन्न थियो, केपी ओली अहिले भन्दै हिँड्नु भएको छ उहाँले यिनीहरूले त्यहाँ एमसिसी पास गरे भनेर चुनावी नारा बनाउँदै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्न थियो। तर असभामुख हुनुहुन्न थियो, तर उहाँहरूले चाहिँ पास किन गर्नुभयो? व्यवस्था खराब भयो, व्यवस्था खराब भएको कारणले। बिचरा राम्रै रहेछ यो त्यसो व्यवस्था भए, किन खराब गाली भएको गर्ने कारणले। नेताहरूलाई? यदि यो व्यवस्था ठिक हुन्थ्यो भने उहाँले पास गर्नुहुन्न थियो। होइन, धर्म देशभरिका त्यसो भए- जनताले विरोध गरेका छ, देशभरिका नेताहरूले विरोध गरेका छ, हामीले विरोध गरेका छ, हाम्रो कतिपय साथीहरूको हात भाँचिएको छ, खुट्टा भाँचिएको छ राष्ट्रियताको सन्दर्भमा लड्दाखेरि होइन। अनि उहाँहरूले पनि यो ठिक छैन भन्नुभएको छ, उहाँहरूले पनि जुलुस निकाल्नु भएको छ, तर उहाँहरूले नै पास गर्नुभयो। त्यही त दोहोरो कुरो यो गर्नु। दोहोरो कुरा पनि होइन, यो व्यवस्थाको कुरा हो, यो चाहिँ त्यसो भए राज्य व्यवस्थाको कुरा हो। यो पात्र यो तपाईँलाई म भन्छु के आलोचना गर्ने हैन? सुन्नुहोस् यसको कुनै हो, तपाईँले सही कुरा भन्नुभयो, यसको कुनै आलोचनाको कुरै छैन यसको। यसलाई त फाल्ने कुरा मात्रै गर्नु चाहिँ, यसको सही कुरा के हो भने यसलाई फालिदिनुपर्छ, यो व्यवस्थाको अन्त्य गर्न जरुरी छ। म तपाईँलाई भन्दै थिएँ एउटा उदाहरण, अस्ति चाहिँ के छैन प्रचण्डलाई एउटा चाहिँ डन्डा चलाइहाल्यो चाहिँ राज्यले। त्यो भनेको के हो भने उहाँले के भन्नुभयो, प्रचण्डसँग हाम्रो कुरा भएको थियो, हामीले राजनीतिक छलफलको कुरा गरेका थियौँ, राजनीतिक हामीले चाहिँ हाम्रो पार्टीको नीति के हो र अहिले के समस्या छन् भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। प्रचण्डजीले के भन्नुभयो, त्यही शैलीमा उहाँले चाहिँ एक ठाउँमा भाषण गर्नुभएछ। एउटा वार्ड अध्यक्ष के अरे जित्नको निम्ति 10 करोड खर्च गरेको सूचना मलाई प्राप्त भएको छ भन्नुभएछ उहाँले। त्यो त सही कुरा हो, 10 करोड 15-20 करोड पनि खर्च गरेका छन् मान्छेहरूले। मैले सुनेको छु कि एउटा मेयर जित्नको लागि 6 करोड खर्च गरेको भनेर मसँगै कतिपय नेताहरूले भन्नुभएको छ। एउटा नगरपालिकाको मेयर हो, त्यो पनि रिमोट एरियाको, काठमाडौँको होइन त्यो होइन, रिमोट एरियाको मेयर जित्नको निम्ति गरेको भन्ने कुरा चाहिँ आएको छन् यस्ता कुराहरू। अब प्रचण्डजीले भनेपछि उसले निर्वाचन आयोगले कि कसले एउटा उसले चाहिँ चिठी लेखेर के भन्यो भने त किन भनिस् यो कुरा भनेर डन्डा लगाइहाले। किन त्यस्तो गर्यो त भन्दाखेरि किनभने यो व्यवस्थाको विरुद्धमा बोल्नुभयो नि उहाँले। यो व्यवस्था भनेको त भ्रष्टाचार गर्ने, तस्करी गर्ने, खराबी गर्ने, भ्रष्टाचारको यो व्यवस्थाको नेतृत्वमा त उहाँहरू नै हुनुहुन्छ नि हैन? उहाँहरूबाट निश्चित भएको उहाँहरू चाहिँ व्यवस्था एकाल एक दिन के भन्नुभयो फरक कुरा हो नि त, अपवादको कुरा हो। यस्तो छ, व्यवस्था र व्यक्ति चाहिँ फरक कुराहरू हुन्। यदि व्यक्ति चाहिँ ठिक छ, व्यवस्था ठिक छ भने खराब व्यक्ति पनि व्यवस्था अनुसार चाहिँ राम्रो बन्नुपर्छ। जब व्यवस्था नै खराब छ भनेदेखि राम्रो व्यक्ति पनि खराब बन्नुपर्छ। यसको ठिक उल्टो कुरा त्यहाँ आउँछ। राम्रो व्यक्ति भइदिया भए प्रचण्डजीकै उदाहरण दिँदा उहाँले हिजो जुन खालको अपेक्षा लिएर जनतालाई आशा र सपना देखाएर त्यत्रो युद्ध गर्नुभयो, त्यसमै अडिग भइदिएर जनताका निमित्त के गर्ने प्रयास निरन्तर गरिराखेका भए यो व्यवस्थाले दिन सक्ने उच्चतम प्रतिफल दिन्थ्यो होला नि त भने। त्यस्तो हुँदैन हो। तपाईँले भनेको कुरा कहाँनिर सही हुन्छ भने यदि प्रचण्डले यो व्यवस्थालाई पुरै परिवर्तन गर्नको निम्ति अडान लिएर चाहिँ सङ्घर्ष गरेको भए र यो परिवर्तन भएको हुन्थ्यो भने तपाईँले भनेको कुरा त्यो, किनभने त्यो चिज परिवर्तन हुन्थ्यो। तर उहाँ चाहिँ जो पुरानै संसदीय व्यवस्थाभित्र प्रवेश गरिसकेपछि जे हुनुपर्ने त्यो त्यही भयो, जुन हुँदै आएको थियो त्यही भयो, त्यसमा त कुनै नयाँ कुरा चाहिँ हुने कुरा भनेपछि अहिलेका नेता र यो राजनीतिक प्रवृत्तिलाई गाली नगरौँ, आलोचना नगरौँ, यसलाई फाल्दिउँ मात्रै भन्ने कुरो रह्यो होइन? केही पनि नगरी फाल्दिउँ। अनि यस्तो छ तपाईँको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो शर्त भनेको के भने यो व्यवस्था खराब व्यवस्था हो। दोस्रो शर्त चाहिँ व्यक्ति के मानेमा खराब हुन् भन्दाखेरि यही व्यवस्था राख्नुपर्छ भन्ने कुरामा खराब हुन्, व्यक्ति आफै खराब चाहिँ होइनन्। यदि यो व्यवस्था परिवर्तन भएर राम्रो व्यवस्था हुने भने यिनै खराब बनिएका व्यक्ति सबैभन्दा इमान्दार भएर निस्कन्छन् बाहिर, किनभने केही न केही क्षमता त छ नि। त्यो क्षमता भएकै कारणले प्रधानमन्त्री छन्। जस्तो भन्नुहोस् शेरबहादुर देउबा, उहाँले चाहिँ 7 चोटि प्रधानमन्त्री हुन्छु भनेर भनिराख्नु भएको छ, 5 चोटि भइसक्नुभयो। किन हुनुभयो भन्दा क्षमताको कारणले हुनुभयो नि त। खै क्षमता हो कि यो व्यवस्थाको प्रतिफल यस्तै हो। एकछिन है, क्षमताको कारणले प्रचण्ड चाहिँ के छैन प्रधानमन्त्री हुनुभयो, त्यत्रो नेतृत्व गर्नुभयो क्षमताको कारणले। अरू सबै नेताहरू जो भएको छन् सबै क्षमताको कारणले, हामी पनि एउटा क्षमताले भएको छौँ। तर त्यो क्षमता के को निम्ति प्रयोग भएको छ भन्दाखेरि राज्य प्रणालीको निम्ति प्रयोग भएको छ। जुन राज्य प्रणाली के छ भने
तपाईँको चाहिँ जनविरोधी प्रकारको छ, राष्ट्रघाती प्रकारको छ। अनि ती क्षमतावानहरूले जनविरोधी राष्ट्रघाती नहुने खालको व्यवस्था ल्याइदियो भयो नि त। अब त्यो कुरो हो होइन, त्यो कुरा हो, तर त्यो कुरा चाहिँ त्यसको फेरि एउटा मेकानिजम हुन्छ। त्यो व्यवस्थाभित्र प्रवेश गरिसकेपछि उहाँहरूको त्यो नैतिक आधार चाहिँ बन्दैन त्यसलाई परिवर्तन गर्ने। ल त्यसो भए गर्ने के त म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोलासँग। ल त्यसो हो भने अब गर्ने के त? ल तपाईँहरूको अब यो 16 साउन 2079मा जुन खालको पक्राउ पुर्जी आछ 35 दिनभित्र अब आउनु भनेको छन् कार्य अदालतमा, तपाईँहरू जाने कि के गर्ने? यसको प्रतिरोध गर्ने के गर्ने? तपाईँले जो यो त्यसो हो भने गर्ने के भन्नुभयो नि, त्यसो गर्दाखेरि राजनीतिक विषयकोसँग जोडिन्छ। यो विषय पुर्जीको कुरा सकिहाल्यो अघि नै होइन। गर्ने के भन्ने बारेमा हाम्रो पार्टीले अहिलेको देशको राजनीतिक समस्याको बारेमा स्पष्ट प्रकारको दृष्टिकोण चाहिँ अगाडि सारेको छ। स्पष्ट प्रकारको अहिलेको समाधान जस्तो अहिले मैले भने नि यो व्यवस्था फाल्नुपर्छ भने के गर्ने त त्यो ठाउँमा भन्ने आउँछ नि त होइन। के गर्ने त, के हुँदाखेरि ठिक हुन्छ भन्ने कुरा आउँछ। त्यसो गर्दाखेरि हाम्रो पार्टीले अगाडि, नेपाल कम्युनिस्ट पार्टी बहुमतले अगाडि सारेको विषय के छ भने राजनीतिक स्थिरता चाहिन्छ देशभित्र। अहिले चाहिँ अस्थिरता छ, यो संसदीय प्रणालीको कारणले अस्थिरता छ। सामाजिक रूपान्तरण चाहिन्छ देशभित्र, किनभने अहिले कुनै सामाजिक रूपान्तरण छैन। त्यसको निम्ति धेरै कुराहरू गर्नुपर्छ, त्यसको बारेमा हामी समय हुँदाखेरि छलफल गरौँला। देशभित्र शान्ति चाहिन्छ। अहिले कुनै पनि नागरिक शान्त छैन, शान्ति छैन। चाहे त्यो धनी मान्छे होस्, चाहे त्यो गरिब मान्छे होस्, चाहे त्यो सडकमा सुतेको मान्छे होस्, चाहे त्यो महलमा बसेको मान्छे होस्, नेपाली हो भने त्यो मान्छे शान्ति छैन। चाहे त्यो उद्योगपति होस्, चाहे त्यो व्यापार गर्ने व्यापारी होस्, र त्यो व्यापारको गर्ने तपाईँको के अरे सामान्य सडकमा चाहिँ के छ सामानहरू बिक्री गर्ने ग्रोसर भन्छ त्यसलाई, त्यस्तो प्रकारको कुनै व्यक्ति तपाईँको अहिले शान्त छैन। हामीलाई शान्ति चाहिएको छ। हामीलाई के चाहिएको छ? समृद्धि चाहिएको छ। समृद्धि हुनको लागि के हुनुपर्छ भने राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय उद्योगहरू हुनुपर्छ। अहिले तपाईँले हेर्नुभयो भने राष्ट्रिय उद्योगहरू भनेको 0 भन्दा पनि हुन्छ। राष्ट्रिय सम्पत्ति, राष्ट्रिय इन्स्टिट्युसन भनेको मेरो ख्यालमा सायद 1-2वटा मात्रै, जस्तो जनकपुर छापाखाना छ, एउटा चाहिँ कारखाना हो, त्यसले चाहिँ के छ भने छपाई मात्रै गर्छ, ठुलो कारखाना हो नेपालको। त्यस एउटा चाहिँ वायु सेवा निगम छ, त्यसलाई पनि हातै गरिरहेछन् अहिले माफियाहरू चाहिँ त्यसलाई कसरी चाहिँ के छ नि हातमा लिएर त्यसलाई चाहिँ व्यापारीकरण गर्ने भन्ने गरेका छन्। त्यसले के छ, राष्ट्रिय पुँजीको विकास हुन सकेका छैन, समृद्धि हुन सकेका छैन जनतामा। त्यस कारणले के हुनु पर्यो? राष्ट्रिय पुँजीको विकास हुनु पर्यो, राष्ट्रिय औद्योगिकरण हुनु पर्यो भन्ने हाम्रो कुरा छ। स्वाधीनता हुनु पर्यो। त्यसको निम्ति के हुनु पर्यो भन्दाखेरि, त्यसको निम्ति के हुनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ नि संसदीय प्रणालीको अन्त्य हुनु पर्यो भनेका छौँ। त्यो संसदीय प्रणालीको अन्त्य हुनको लागि के हुनु पर्यो? स्वाधीन संयुक्त सरकार हुनु पर्यो। अनि त्यो राजनीतिक स्थिरता कसरी पैदा हुन्छ भन्ने हाम्रो कुरा छ। 4वटा अवस्थामा चाहिँ राजनीतिक स्थिरता पैदा हुन्छ। पहिलो कुरा हामीले के भनेका छौँ भन्दाखेरि अब यो चुनाव होइन, चुनाव चाहिँ राष्ट्रपति प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, त्यो भनेको 276 जना माननीयहरूबाट तलमाथि पर्ने, कुर्सी तलमाथि पर्ने प्रधानमन्त्री होइन कि सिङ्गो नेपाली जनता, 3 करोड नेपाली जनताले प्रत्यक्ष मतदान जति होला भोट गर्दाखेरि 3 करोडको प्रतिनिधित्व गर्ने 1 करोड 80 लाख कति भोट निर्वाचित कार्यकारी चाहियो, त्यो राष्ट्रपति भयो प्रधानमन्त्री भयो। जनताले चाहिँ प्रत्यक्ष निर्वाचित गरेको राष्ट्रपति कार्यकारी राष्ट्रपति हुनुपर्छ नेपालमा, एउटा। दोस्रो कुरा के हुनुपर्छ भन्दाखेरि यो जनप्रतिनिधि सभा छ नि, पिपुल्स कङ्ग्रेस भनौँ हामीले, जनप्रतिनिधि सभाबाट त्यसको काम भनेको के हो? लेजिस्लेचर गर्ने काम हो, नीति नियम बनाउने काम हो, कानुन बनाउने काम हो, नीति बनाउने कुरा, अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गर्ने, डिप्लोमेसी हेर्ने काम हो। त्यसले त्यसबाट मन्त्री प्रधानमन्त्री हुनु हुँदैन। मन्त्री प्रधानमन्त्री विज्ञहरूबाट, राष्ट्रपतिबाट बनाइनुपर्छ। जनताले नछानेकोबाट, जनताले नछानेको, राष्ट्रपतिले देशका विज्ञहरूबाट, जनताले छानेकाले जनताको काम गर्नु पर्यो। त्यो सेक्रेटरीको काम चाहिँ के छैन, राष्ट्रपतिले छानेका व्यक्तिहरूबाट गरिनुपर्छ। त्यो भयो भने के हुन्छ? वास्तविक समावेशी त्यति बेला हुन्छ। जस्तै अमेरिकाको जुन अभ्यास छ, अमेरिकामा त्यो अभ्यास छ, फ्रान्समा त्यो प्रकारको छ, चीनमा छ, रुसमा छ होइन। त्यसपछि हामीले के भन्नु, नेपालमा न्याय प्रणाली,
न्याय प्रणाली छ नि अहिले नेपालमा के छ पेपर हो जुडिसियरी भनेर भन्छ जस्तो अहिले मुद्दा लगाएको छ नि प्रहरीले चाहिँ के छ नि लेख्थ्यो त्यही चाहिँ आधार बन्ने पर्छ उसको अदालतको निम्ति अब पोलिटिक्स त हेर्दैन त्यसले हामीलाई पोलिटिकल जुडिसियरी जरुरी छ त्यो पोलिटिकल पेपर हो जुडिसियरीबाट पोलिटिकल जुडिसियरी हुनको निम्ति राजनीतिक दृष्टिकोणबाट मुद्दालाई हेर्ने त्यो हुनको निम्ति के हुनु पर्यो भन्दाखेरि जनताले प्रधान न्यायाधीश जनताको मतबाट छानिनुपर्छ प्रधान न्यायाधीश जनताको मतबाट छानिनु प्रधान न्यायाधीश ब्रिफ केसबाट चाहिँ छानिनु हुँदैन पैसाको ब्रिफ केसबाट प्रधान न्यायाधीश छान्नु त्यसले राजनीति बढी गर्न थाल्ला नि त प्रधान न्यायाधीश त न्यायको त्यसकारणले राजनीतिक तरिकाले सेटिङमा पैसामा कसैको तपाईँको चाहिँ निगाहमा कुनै ग्रुप र दलहरूको निगाहमा चाहिँ प्रधान न्यायाधीश हुने व्यवस्था हुनुहुँदैन जनताको मतद्वारा निर्वाचित हुने प्रधान न्यायाधीश चाहिँदैन न्याय क्षेत्रमा प्रधान न्यायाधीश त्यो त न्याय क्षेत्रमा विज्ञता भएको व्यक्ति मात्रै चाहिन्छ त्यो त विज्ञता भएको त्यसको क्राइटेरिया हुन्छ त्यसको त त्यो मध्येकाबाट त्यसो गर्दाखेरि नेपालमा कतिजना हुन सक्छन् भन्दाखेरि कमसेकम पनि 100जनादेखि 150जनासम्म त्यस्ता खालका प्रतिस्पर्धी हुन सक्छन् प्रधान न्यायाधीशको निम्ति हुन सक्छन् तिनीहरू मध्येबाट जनताको भोटबाट छान्ने व्यवस्था हुनु पर्यो के भयो त्यसो गर्दाखेरि न्यायपालिका कार्यपालिका व्यवस्थापिका तिनटै जननिर्वाचित हुन्छन् त्यो भयो भने के जन उत्तरदायी हुन्छन् तिनीहरू र चौथो कुरा आर्थिक आधारमा हामीले भनेका छौँ सिम्बोलिक कुरा हो कि हरेक नागरिक जन्मजात जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ हरेक नागरिक अहिले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जसले पैसा दिएर जमिन किन्छ त्यो मान्छे मात्रै जमिनको मालिक हुन्छ पैसा नकिन्ने मान्छे पूर्जा नभएको मान्छे जमिनको मालिक हुँदैन यदि हामीले भनेको समाजवाद भन्छ त्यसलाई त्यो व्यवस्था भयो त्यो डेमोक्रेसी भन्छ त्यसलाई त्यो डेमोक्रेटिक व्यवस्था भयो भने त्यसमा के हुन्छ भन्दाखेरि हरेक नागरिक जन्मने बित्तिकै नेपाल राज्यको सरहदभित्र जन्मने बित्तिकै त्यो जमिनको मालिक हुन्छ त्यो भनेको के हो त्यसको स्वास्थ्य शिक्षा रोजगारी राज्यबाट त्यसको प्रत्याभूत हुन्छ सम्पूर्ण सम्पत्तिमा उसको युनिटी पनि हुन्छ राष्ट्रिय एकता त्यहाँ पैदा हुन्छ कुनैमा विभेद भन्ने हुँदैन विभेद केले पैदा गर्छ सम्पत्तिले विभेद पैदा गर्छ हैन जनता भावनात्मक विभेद चाहिँ विभेद त अलिअलि त होला किनभने जस्तो तपाईँको एउटा क्षमता होला अर्कोको एउटा क्षमता होला क्षमता अनुसारको काम होला तर आधारभूत प्राकृतिक न्यायभित्र के हुन्छ कुनै विभेद हुँदैन त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको राजनीतिक स्थिरता पैदा हुन्छ त्यो राजनीतिक स्थिरताले के गर्छ समाजवादमा पाइलो टेक्छ हैन यो भयो भने के हुन्छ भने देश परिवर्तन हुन्छ देशमा वास्तविक परिवर्तन त्यति बेला हुन्छ जति बेला यो कुरा चाहिँ के छ लागू हुन्छ यो हुनको निम्ति अहिले तत्काल के हुनु पर्यो भन्दाखेरि तत्काल चाहिँ स्वाधीन संयुक्त सरकार हुनु पर्यो स्वाधीन संयुक्त सरकार भनेको सबै राजनीतिक दलहरू मिलेर सबै हाम्रो पार्टी पनि हुनु पर्यो सरकारमा अरू पार्टीहरू पनि हुनु पर्यो अरू भएका पार्टीहरू पनि हुनु पर्यो तर कुन शर्तमा हुनु पर्यो संसदीय व्यवस्थाको अन्त्य गर्ने शर्तमा हुनु पर्यो समाजवाद स्थापना गर्ने डेमोक्रेसी स्थापना गर्ने शर्तमा हुनु पर्यो अनि तपाईहरुले भनेको शर्तमा अरू राजनीतिक दलका आफ्ना पोलिटिकल आइडियोलोजीहरू छोडेर आफ्ना सिद्धान्तहरू छोडेर तपाईहरुको शर्तमा आइदिनु पर्ने कारण के भने तपाईहरु फुट्दा आफै नासिन थाल्नु भएको छ यत्रो हुनु भएको छ अनि तपाईले भनेको यो शर्तमा मान्दिएर आइदिनु पर्ने कारण के भनेको के आधार हुनु परेन त्यो यस्तो छ पहिलो कुरा यो हामीले भनेको शर्तको कुरा हैन यो त नेपालको समस्याको समाधान हो तपाईलाई लागेको कुरो हो नि अर्को त यो हैन ठीक छ अहिले हामीलाई लागेको छ त्यो सही कुरा तपाईले भन्नुभयो कि अहिले हामीले लागेको छ तर हरेक व्यक्तिलाई तपाईले ल्याउनुस् यहाँ बहस गराउनुस् गरिराखेका छौं हामी अर्कै कुरो तपाईले भन्नुस् कि नेपाल कम्युनिस्ट पार्टीको बहुमतको संयोजकले यो प्रस्ताव राख्नु भएको छ तपाईहरुको धारणा के छ तपाई भन्नुस् हरेक व्यक्ति कुनै पनि व्यक्ति चाहिँ के छैन यसमा सहमत हुन्छ म तपाईलाई ग्यारेन्टीसँग भन्छु हरेक व्यक्ति सहमत गराउनुस् धर्मेन्द्रजी तपाईहरु किन नगर्या त नै हामी त भने किन गरिरहनु भएको छ जानुस् आजै जानुस् ओलीलाई भेट्नुस् प्रचण्ड तपाईको सञ्चार माध्यमबाट हामी जनताको बीचमा पनि पुगेका छौं सबै नेताको बीचमा पनि पुगेका छौं हामीले छलफल पनि गरेका छौं र मैले तपाईलाई भने कि जसरी तपाईले अहिले छलफल गर्नुभयो त्यही तरिकाले तपाई भन्नुस् बहुमतको संयोजकले यो प्रस्ताव राख्नु तपाईको धारणा के हो भनेर भन्नुस् तपाई यसमा किन सहमत हुनुहुन्न के कारणले भनेर भन्नुस् हरेक व्यक्ति सहमत तपाईको पूर्व दल विप्लवजीलाई सहमत गराउन सक्नु भएन तपाईहरुले है न हुनु त पछि किनभने यो त विज्ञानको कुरा हो नि त यो त नियमको कुरा हो देशको समस्या समाधानको कुरा हो विज्ञानको कुरा हो न हुन्छ त्यो सहमत गराउँछु भनेर हुन्छ त अनि कसरी न भूमि बिस्तारै भइहाल्छ किनभने तपाईको यो बहस गर्दै जाँदाखेरि छलफल गर्दै जाँदाखेरि यसको समस्यालाई ठीक तरिकाले बुझ्दै जाँदाखेरि यो सहमत नहुने कुरा हुँदैन अहिलेको राजनीतिक बिन्दुबाट हेर्नु त तपाईको यो प्रस्ताव रह्यो हैन तपाईलाई लाग्यो यो चाहिँ समस्या समाधान हो अरूलाई लाग्छ यो चाहिँ समस्याको समाधान हो लाग्ला
होला, कतिलाई अहिलेकै व्यवस्था समस्याको समाधान पनि लागिराखेको होला, अहिलेकै व्यवस्था स्वर्गै हो पनि भन्नेहरू पनि होला नि है। र अब अहिले हेर्नुहोस् त, अब स्थानीय तहको निर्वाचन भर्खर सम्पन्न भयो र अहिले सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको जुन खालको गतिविधि भइराखेको छ र जुन खालकोबाट निर्वाचन लड्दैछन् राजनीतिक दलहरू, त्यो भनेको जनताका समस्या हामी समाधान गर्छौँ भनेर कार्यक्रम ल्याएर नीति र सिद्धान्तहरू जनता कहाँ लगेर होइन, हामीसँग यो गठबन्धन छ, हामीसँग हिजो यो मत थियो, यो मतसहित हामी जाँदैछौँ, ल अब गठबन्धन हामी गर्दैछौँ, ठुलो गठबन्धन हाम्रो छ, त्यस कारण हामी जित्छौँ, अरूलाई हराउँछौँ, यो कोणबाट निर्वाचन भइराखेको छ। यो समय बिन्दुमा यो यहाँबाट हेर्दाखेरि चाहिँ अबको राजनीतिक भविष्य देशको कस्तो लाग्छ, के गर्नुपर्छ ल भन्नुहोस्, समय निकै छोटो छ फेरि। हजुर हेर्नुहोस् है, यसमा तपाईँ कस्तो छ भन्दाखेरि तपाईँले जुन एङ्गलबाट प्रश्न उठाउनु भयो नि त्यो तपाईँको हिसाबले त ठिकै छ, तर मेरो हिसाबले हेर्दाखेरि यो संसदीय फोहोरी राजनीतिभित्रको हिलो छ्याप्ने चाहिँ प्रकारको चाहिँ जवाफहरू आउँछ त्यसमा। हामी त्यसमा त्यसलाई हामीले क्रस आउट गर्छन्, त्यसलाई चाहिँ हामी पन्छाइदिन्छौँ होइन। यो प्रश्नको जवाफै दिनुहुन्न तपाईँ। त्यसको किन पन्छाउँछ भन्दाखेरि यो त तपाईँको चाहिँ संसदीय पार्टीहरूसँग गर्ने प्रश्नको कुरा हो। हामी के भन्दैछौँ हेर्नुहोस् है, होइन तपाईँले भनेको कुरा लगभग बुझ्यो, तपाईँले भने जे भए पनि यथार्थमा त यो हो नि त, अहिलेको राजनीति भइरहेछ नि त नेपाली। यथार्थमा चाहिँ त्यो हो होइन। तपाईँले भन्नुभयो नि, तपाईँको म एउटै सेन्टेन्समा एउटै वाक्यमा एउटा वाक्यमा के भनौँ भन्दा यसले नेपालमा अस्थिरता, भ्रष्टाचार, तस्करी, व्यथिति, अन्याय, अत्याचार बाहेक केही पनि ल्याउँदैन। तपाईँले जो संक्षेपमा भन्नुभयो नि यो निर्वाचन प्रणालीबाट प्राप्त हुने भनेको के हो भने देशमा अस्थिरता, राजनीतिक अस्थिरता, देशमाथि हुने भ्रष्टाचार, तस्करी, राष्ट्रघात, यो बाहेक अन्याय, अत्याचार, जनतामाथिको शोषण, उत्पीडन र त्यो सम्पत्तिको केन्द्रीकरण हेर्नुहोस् है, सम्पत्तिको केन्द्रीकरण। त्यो मुठ्ठीभर मान्छेहरू, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एउटा प्रसङ्गमा छलफल गर्ने क्रममा 50 जना मान्छेहरूको हातमा 60-70% सम्पत्ति चाहिँ के छ केन्द्रित रहेछ नेपालमा। क्या नेपाली जनताले निक्षेप गरेको सम्पत्ति, अस्ति एकजना माननीयले भन्दै हुनुहुन्थ्यो संसदमा, मैले सुने उहाँको रिपोर्ट चाहिँ, उहाँले आफैले अनुसन्धान गर्नुभएको छ क्या, मलाई खुसी पनि लाग्यो उहाँप्रति होइन। एकजना माननीय यही संसदभित्र हुनुहुन्छ, उहाँले चाहिँ के छ भने 10 जना साँडे र 10 जना माडेले यो देश चाहिँ खाएका छन् भनेर चाहिँ कसले भनेपछि उहाँले अनुसन्धान गर्नुभएको थियो, कति सही हो भनेपछि उहाँले भनेअनुसार होइन गर्दाखेरि उहाँले के पाउनुभयो, 50 जना मान्छेहरू 100 जना मान्छेले नेपालको 70% सम्पत्ति माथि पकड जमाएको छ, नेपाली जनताको सम्पत्तिमाथि निक्षेप गरेको ब्याङ्क सम्पत्तिमाथि पकड जमाएको छ। यस्तो प्रकारले देश चलिरहेको छ। यसले के गर्छ भन्दा देशलाई अस्थिरतातिर लैजान्छ, नेताहरूलाई कठपुतली बनाइदिन्छ, जनतालाई उत्पीडन गरेको हुन्छ, शोषण गरेको हुन्छ र पछि यो निर्वाचन पछाडि त्यसको निरन्तरता र त्यसमा गति, त्यसमा तीव्रता बाहेक अरू केही पनि हुँदैन यसैबाट जाँदाखेरि। त्यस कारणले अब के चाहियो भन्दाखेरि तपाईँले भन्दै यसलाई के चाहियो भने यसको विकल्प चाहियो। त्यो विकल्प भने के हो त भन्दाखेरि हामीले भनेको स्वाधीन संयुक्त सरकार बनाऊ, नयाँ संविधान बनाऊ, जसले के गरोस् भन्दाखेरि तपाईँको संसदीय प्रणालीको अन्त्य गरोस्, राजनीतिक स्थिरता दियोस्, सामाजिक रूपान्तरण दियोस्, शान्ति दियोस्, समृद्धि दियोस् र स्वाधीनता चाहिँ के दियोस्। यो 6वटा कुरा चाहिँ के प्रदान गरोस्। त्यसो गर्नको आधार के एउटा त्यसको आधार चाहिँ अहिलेको जे समस्या छ त्यही आधार हो होइन। त्यो तपाईँहरूलाई लागेको कुरो हो, फेरि पनि त्यही कुरो आयो, यो तपाईँहरूको दृष्टिकोण हो नि। त्यो गर्नकै निमित्त तपाईँले भने त एउटा स्वाधीन सरकार निर्माणको लागि पनि एउटा आधार चाहिएन, आधार चाहियो, जनमत चाहिएला, जनआधार चाहिएला, एउटा सबैले एउटा स्वीकार गर्न सक्ने एउटा साझा बिन्दु चाहिएला हैन। चाहियो। त्यही कारण त हामी भनेको छौँ साझा बिन्दु भनेको स्वाधीन संयुक्त सरकार हुन्छ, त्यो ठाउँमा सबै केन्द्रित हौँ, राजनीतिक तरिकाले बहस गरौँ, छलफल गरौँ, समस्यालाई छलफल गरौँ, वैज्ञानिक तरिकाले छलफल गरौँ हैन। संसारमा कहीँ पनि छलफलबाट राजनीतिक व्यवस्था परिवर्तन भएको छैन। तपाईँले भने सही कुरा हो, एकदम सही। तपाईँको यो छलफलबाट राजनीतिक व्यवस्था परिवर्तन गर्छु भन्ने नै यो कुरो मिलेन, यो राजनीतिक कुरो होइन यो। किनभने हामीले एकचोटि दस्तावेजमा लेखेका थियौँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा, नो रेभोल्युसन क्यान बी इन्जेन्डर्ड फ्रम ब्याङ्क्वेट हल। त्यो भनेको के भने कुनै पनि परिवर्तन तपाईँको भोज भत्तेरको हलबाट चाहिँ के छैन हुँदैन, त्यो भनेको यही छलफलबाट। तपाईँले भने सही कुरा हो, यसमा जनताको दबाब चाहिन्छ। म त्यही भन्दैछु, अब जनता, नेपाली जनता अब सडकमा निस्कनुपर्छ। किन निस्कनुपर्छ भन्दाखेरि यो संविधानबाट त मैले भनेको कुरा त बन्दैन। तपाईँले अघि भन्नुभयो, इङ्कित गर्नुभएको कुरा त सही कुरा तपाईँले गर्नुभयो। यो संविधानबाट यो नबनेपछि यो संविधान त बदल्नु पर्यो। संविधान बदल्नको निम्ति यो संसदले पनि संविधान बदल्न सक्दैन
होइन यो व्यवस्थाले पनि बदल्न सक्दैन भनेपछि जनताको दबाब चाहियो जनता चाहिँ सडकमा निस्कनु पर्यो त्यही त अब जनता त सडकमा निस्किने अहिलेको स्थिति होइन जनता त अब तर निस्कनु पर्यो नि तपाईँको दुईटा कुरा हुन्छ नि मतदान गर्ने तयारी या त तपाईँ यो दासताभित्र बस्नु पर्यो कि या तपाईँ विद्रोहमा निस्कनु पर्यो तपाईँ के भनिरहनु भएको छ भने अब आउँदो निर्वाचन पछाडिको पनि जुन खालको राजनीतिक अवस्था छ यही व्यवस्था अन्तर्गतको अवस्था जनताको पक्षमा हुँदैन तपाईँ हुँदैन एकदम हुँदैन त्यो त तपाईँको अहिले त सबै हरेक नागरिकले त्यसै लिएर प्रतिस्पर्धा राख्नु गरिरहेका छन् हुँदैन। अहिलेका विद्यमान राजनीतिक दलहरू त यसैमा प्रतिस्पर्धा गरिरहेका छन् गठबन्धन त्यो उनीहरूको बाध्यता हो होइन उनीहरूको बाध्यता हो त्यो जनताले भोट हाल्नु पनि जनताको बाध्यता हो भएको छ गलत दृष्टिकोण राखिरहनु भएको छ के गलत होइन यो भएको कुरा हो प्रयास गरिरहनु भएको छ एकदम तपाईँलाई म भनिरहेको छु यो गलत कुरा होइन यो सही कुरा र वैज्ञानिक कुरा नै यही हो राजनीतिक पार्टीहरू पनि उनीहरूको बाध्यता हो गर्नुको बाध्यता विचरै भन्दा पनि हुन्छ विचरा किन विचरा भन्नुपर्छ भने नेपालका राजनीतिक पार्टीहरू अहिलेको स्थिति हेर्नुभयो भने दलाल पुँजीपति वर्गको प्रतिनिधि बाहेक केही पनि होइनन् किन त्यो भने त भने नबन्दा सकिन्न नबन्दा हुन्थ्यो तर त्यही सहिलो छैन जबरजस्ती बन्ने आफै होइन लोभ लालचमा फस्ने आफै अनि म त यो व्यवस्थामा विचरा भएँ भनेर मुक्ति पाइँदैन अनि पाइँदैन तपाईँ मुक्ति दिने प्रयास गरिरहनु भएको छ फेरि एका छैन गरेको छैन त्यसकारण मैले भनेको छु नि मैले हाम्रो पार्टीबाट मैले तपाईँसँग तपाईँ मार्फत नेपाली जनतामा भनेको कुरा के हो भने यो व्यवस्थालाई बदल्नको निम्ति हाम्रा नेताहरूको हैसियतलाई बदल्नको निम्ति र वास्तविक हैसियतमा ल्याउनको निम्ति यो संविधान चाहिँ के छ नि फेर्नुपर्छ संविधानलाई खारेज गर्नुपर्छ संविधान आफै हुँदैन जनताको तागतमा गर्नुपर्छ जनता चाहिँ सडकमा आउनुपर्छ त्यसको निम्ति तपाईँहरूलाई स्थापित गरिदिनुपर्छ नेतामा अनि हामी मलाई मात्र भनेको छैन नि मैले सबै स्थापित भनेको छु नि मैले म मात्रै स्थापित हुन्छु भनेको छैन नि त मैले शेरबहादुरको कुरा गरेँ प्रचण्डको कुरा गरेँ केपी ओलीको कुरा गरेँ सबै नेताहरू मैले तपाईँलाई सबै नेताहरू बेइमान हुन् त भनेर नि सबै इमान्दार हुन् तर यो व्यवस्थाको कारणले उनीहरू चाहिँ अर्कै ठाउँमा छन् यो कुरा उनीहरूले पनि बुझेकै छन् उनीहरूले पनि बुझेका छन् त्यो कुरा तर उनीहरूलाई त्यो बदल्ने उनीहरूको नैतिक अधिकार चाहिँ छैन नैतिक तागत छैन त्यो कुरा हामीसँग मात्रै छ त्यस कारणले हामी उनीहरूको सहयोगी हुन सक्छौँ यसलाई बदल्नको निम्ति हाम्रो भनाइ त त्यो छ नि हामीले त के भनेको छ हामीलाई हाम्रो सहयोगमा यसलाई बदलौँ भनेको छौँ हामीले मुद्दा उठाएका छौँ हामी संसदीय घेराभन्दा बाहिर छौँ हामीले चाहिँ के छ तरिकाले चाहिँ गरेको राजनीतिक व्यवस्था परिवर्तन गरिदिने हो भने अहिले बिग्रिएका भनेको नेता र यो राजनीतिक दलको पनि कायाकल्प हुन्छ हुन्छ मेटामर्फोसिस देख्न पाउँछन् नेपाल जनताले ठुलो महाकायाकल्प होइन मान्छेले परिवर्तन देख्न पाउँछन् व्यक्तिमा पनि देख्न पाउँछ त्यो गर्नका निमित्त यसो भन्नेहरू चाहिँ टुक्रिँदै सकिने स्थिति त्यो कुरा होइन हामी जुट्दै पनि त हामीले पहिलो कुरा नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाएपछि गठन गरिसकेपछि हामीले एउटा माओवादी सङ्गठनसँग एकताबद्ध गऱ्यौँ एकता भइसक्यौँ अर्को माओवादी सङ्गठनलाई एकताबद्ध गर्ने प्रक्रियामा हामी छौँ र हामीले पार्टी एकता संयोजन समिति पनि बनाइसकेका छौँ त्यस पछाडि अरू पार्टीहरूसँग पनि हामी त्यो प्रयत्न गरिरहेका छौँ र हामीले के भनेका छौँ भने हाम्रो पार्टीको तर्फबाट र मैले के भनेको छु हाम्रो पार्टीको तर्फबाट हामीले के भनेका छौँ भने नेपालमा बृहत कम्युनिस्ट एकताको आवश्यक छ त्यो हुन्छ ल त्यो भनेको कार्यको निकै अन्त्यमा अब तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँ यतिखेर राज्यको नजरमा अभियुक्त अब तपाईँले 35 दिनभित्र आफूले पक्राउ दिनु भएन भने तपाईँलाई पक्राउ गरिन्छ के गर्नुहुन्छ त्यो त राज्यको कुरा हो हामीले सहमति गरेका छौँ पक्राउ गर्न मिल्दैन किनभने यदि अदालतले पक्राउ गर्नको लागि आदेश दियो या राज्यले जो खालको चाहिँ सहमति गरेका छ नि त्यो सहमतिका विरुद्धमा हुन्छ त्यो सहमतिको विरुद्ध यदि राज्य सहमतिका विरुद्ध गयो भने यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू होलान् सबैले बुझेको छ नि त पत्रकारहरूले देखेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय साक्षी बसिया छ त्यो बेलामा सहमति गर्ने देशका प्रबुद्ध मान्छेहरू साक्षी बसिया छन् होइन अनि राज्यले आफूले गरेको निर्णयलाई उल्लङ्घन हुने गरिकन त्यसका विरुद्धमा चाहिँ गिरफ्तार गर्ने खालको गर्यो भने त्यसको परिणाम राज्यप्रति हेर्ने दृष्टिकोण के हुन्छ भन्ने फरक कुरा हो। तपाईहरु 35 दिनभित्र पक्राउ दिनुहुन्छ कि दिनुहुन्न? हामीले पक्राउ दिदैनौं। किन दिदैनौं भन्दाखेरि हाम्रो त सहमति छ नि त। हाम्रो माग त के भने छलफल सुरु गरौँ भन्ने हो। पक्राउ गर्छ त अदालतको आदेशले प्रहरीले पक्राउ गर्छ अनि त्यसपछि के गर्नुहुन्छ त? त्यो त राज्यको कुरा हो। राज्य जिम्मेवार हुनु पर्यो नि त्यसको लागि। के गर्ने भन्ने कुरा त भएन। राज्य त यो खराब व्यवस्थाको अन्तर्गत हो नि त। खराब व्यवस्थामा राज्य जिम्मेवार राज्य बदल्न पाइँदैन। त्यसले के दृष्टि गर्छ? तपाईले भन्नुभयो कि सही कुरा हो कि यो व्यवस्था खराब हो भनेपछि जनताले यो व्यवस्थालाई बदल्नको लागि सङ्घर्ष गर्नु पर्यो। हुन्छ ल, जनताले पटक पटक सङ्घर्ष गरेर नयाँ नयाँ व्यवस्था ल्याएकै हुन् रगत पसिना पोखेर। जुन व्यवस्था आए नि जनताको अवस्था परिवर्तन भएन।
तपाईले भनेको व्यवस्थामा चाहिँ जनताको जनताले- अवस्था परिवर्तन हुन्छ जनताले- भन्ने आधारसहित भन्नुस्। जनतालाई जनतालाई धेरै प्रमाणित पटक- गर्नुस्। जनताले धेरै पटक सङ्घर्ष गरेका छन्। सङ्घर्ष अनुसार परिवर्तन केही मात्रात्मक तरिकाले भएको पनि छ होइन, तर गुणात्मक परिवर्तन जो हुनुपर्ने त्यो भएको छैन। त्यो गुणात्मक परिवर्तन नहुँदासम्म जनताले सङ्घर्ष गर्दैन भने पनि गर्न विवश हुनुपर्छ। कुनै न कुनै तरिकाले सङ्घर्ष गर्न विवश हुनुपर्छ। तर त्यसमा चाहिँ के छ, हाम्रो पार्टीले सचेतपूर्ण तरिकाले एउटा सचेत, एउटा सही प्रकारको वैज्ञानिक राजनीतिक प्रणाली स्थापित गर्नको निम्ति, त्यसको निम्ति नेतृत्व गर्ने कुरा चाहिँ हाम्रो पार्टीले गरेको छ। जनता अगाडि आउनुपर्छ, वैज्ञानिक, आउँछ पनि। अति वैज्ञानिक, अझ ठुलो वैज्ञानिक जे व्यवस्था ल्याए पनि, राजनीतिक व्यवस्था जस्तो ल्याए पनि जनताको अवस्था परिवर्तन गर्ने खालका व्यवस्था आओस्, त्यसको लागि तपाईँहरू लागिरहनु भएको छ। क्यारे गर्नुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र वास्तोला कञ्चनसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।